दोहोरी क्षेत्रमा एक छत्र राज गर्नुभएकी जेरी, यानि कि बबिता बानिया जेरी, अनि त्यसै गरी शङ्कर छेत्री बीच जुन तपाईँको सम्बन्ध विच्छेद भएको छ, जुन उहाँहरूले डिभोर्स गर्नुभएको छ, यो कुराले चाहिँ एकदमै दोहोरी क्षेत्र अथवा नेपाली इन्डस्ट्रीमा पनि एकदमै यसले दुखिनी तुल्याएको छ। जेरी दिदीको अन्तर्वार्ता हेर्दाखेरि चाहिँ हामीलाई नै एकदम स्तब्ध बनायो। उहाँ चाहिँ त्यो इन्टरभ्यू हेर्दाखेरि त उहाँलाई चाहिँ हरेक पाइला पाइलामा पीडा छ होइन। हामी उहाँसँग चाहिँ अब हामीले आँसु झर्नमा सकिरहेको छ, तर हाम्रो आँखामा टिलपिला आँसुहरू छ। यो दोहोरी क्षेत्रमा जुन खालको घटना घट्यो, यो घटनाले पक्कै पनि हामीलाई स्तब्ध बनाएको छ। डिभोर्स भन्ने कुराले गर्दा एकदमै हामीलाई पिरोल छ, मनमा एकदमै दुखी तुल्याउँछ होइन। पक्कै पनि दोहोरी क्षेत्रमा यस्तो नभइदियोस्। अब जति पनि कलाकारहरूले बिहे गर्नुहुन्छ, पक्कै पनि सोचेर बिहे गर्नु होला, हामी त्यही कामना गर्न चाहन्छौँ। शङ्कर छेत्री यस्तो उस्तो, यसलाई चाहिँ रिप, यसलाई हार्दिक श्रद्धाञ्जली, यो मर्नुपर्छ। यो दुनियाँ, यो काम छैन शङ्कर छेत्री, यो काम छैन, यो यो पृथ्वीलाई बार्क अब बल्ल खाइसन ठिकै भयो। अब तेरो सबै कलाकार त्यही पनि सक्यो, त खत्तम, त रिप, हार्दिक श्रद्धाञ्जली, त मरेकी बेस। शङ्कर छेत्रीले गल्ती गरेको छ भने जेलीलाई यातना दिने, पीडा दिने, श्रीमतीलाई टर्चर दिने होइन, पेटमा रहेको बच्चाकोलाई चाहिँ, बच्चा नजन्मिकन अगाडि नै बच्चाको भविष्यमा गएर चाहिँ यति खर्च उति खर्च लाग्छ, अब गाह्रो हुनु के गर्ने भनेर पैसाको मामिलाहरू ल्याउने, दुनियाँ कुरा ल्याउने होइन, मेरो लागि केटीहरू लाइनमा छन् भन्ने, त्यो मुहाल र जुत्ता कोच्ने भनेको त्यो त राम्रो काम त होइन नि त। जबरजस्ती मुहाँ जुत्ता कोच्ने भनेको त्यो त एउटा चाहिँ, त्यो त एउटा अपराधीले चाहिँ गरे जस्तो टाइपको भयो क्या। एउटा साँच्चै के हो भने शङ्कर छेत्रीले आएर यो कुरा खोलिदिनुपर्छ, भोलि किनै खोलिदियो भने क्लियर हुन्छ। यतिकै गुपचुप राख्यो भने चाहिँ के हुन्छ भने अडियन्सले मलाई सधैँभरि गाली नजाउँ, अडियन्सको नजाउँ, शङ्कर छेत्री नराम्रो मान्छेको रूपमा चिन्नुहुन्छ। र श्रीमती होस्, छोरी होस्, आमा होस्, दिदी होस्, ल मार्छु काट्छु भनेर जानलाई कसैलाई पनि अधिकार छैन क्या होइन। अब त्यस्तैले मान्छेले चाहिँ त्यस्तो आँट गर्ने हो, र मार्नै गएको, मार्न खोजेको भन्ने कुरा पनि यो मिडियामा त आएको हो, जेरीले भन्नुभएको हो। तर यो कुरा त अब उहाँले भन्नुभयो पनि हामीले त ऊ मार्न खोजेर चाहिँ शङ्कर छेत्री हो भनेर यो त कत्तम मान्छे, हामीले उहाँलाई चाहिँ त्यो हिसाबले पनि हेर्न मिल्दैन। उहाँले त्यो केटीलाई चाहिँ जन्मदिन लगाएर केक लगाएर दिएको, आफ्नो श्रीमती जेरीलाई चाहिँ केक लगाएर नदिने भनेपछि यो चाहिँ एउटा श्रीमतीले चाहिँ यो चाहिँ यसमा चाहिँ रिस्क गर्नुपर्ने कुरा नै पनि हो। आफ्नो एउटा श्रीमतीलाई चाहिँ केक लगाएर दिन सक्दैन भने अर्काको त्यो छोरी गर्लफ्रेन्डलाई चाहिँ लगाएर केक लगाएर काट्यो भने त्यो त श्रीमानप्रति श्रीमानले एउटा श्रीमतीले गर्ने व्यवहार त होइन नि त। सुन न, मेरो बुढीसँग मेरो डिभोर्स भयो, अब मेरो बुढीसँग पहिले जे सम्बन्ध थियो, अब भोलि के मैले बुढीको कुरा काट्दै हिँड्नु त, त्यो कतिको राम्रो हो त। भोलि मलाई अडियन्सले गाली गर्दैन, भोलि मलाई दर्शकले गाली गर्दैन, अब चाहिँ डिभोर्स भयो भने चाहिँ ए पहिले चाहिँ अब सबै कुराहरू पोल ल्याएर खोलेर चाहिँ यस्तो उस्तो यस्तो उस्तो त्यो कुरा काट्नु चाहिँ मिल्दैन, फेरि यो कुरा चाहिँ गलत हो, त्यो काट्न मिल्दैन। र शङ्कर छेत्री बोल्नु भएको छैन यो कारणले पनि होला, मसँग शङ्करको केही रिलेसन छैन, मसँग केही छैन, तर मेरो नाम किन जोड्यो भनेर उहाँले आएर चाहिँ भन्नुभयो भने, कुरा उठाउनु भयो भने अब उहाँले बोल्नुपर्छ यो विषयमा। केटीले शङ्करले चाहिँ गल्ती गरेको छैन होइन, शङ्करले गल्ती गरेको होइन, तर त्यो केटीले गर्दा चाहिँ उहाँ चाहिँ फस्नु भएको हो भन्ने कुरा आइरहेको छ कि। अब फस्नु भएको भने फस्नु भन नि त यार, फस्नु भन नि त, अब फस्नु त अहिले सबै काण्ड फसिदिएर राखेको छ, सन्दीप लाम्छेले फसिरह्यो, पहल शाह फसिरह्यो, शङ्कर छेत्रीले पनि अझै पनि आफ्नो रगत हो होइन, उहाँले पनि छोरीको कुरा, छोरीलाई पनि मध्यनजर गर्दै चाहिँ यो कुरा अगाडि बढाएर डिभोर्स नगरेको चाहिँ बेटर हुन्थ्यो, गरिहाल्ने भयो यो विषयमा। अब गरिसकेपछि हामीले के नै भनिदियो र, तर नगर्दै भन्थ्यो, तर यसले चाहिँ गर्दा हामीलाई चाहिँ एकदमै चाहिँ दुःख लाग्दो कुरा। दोहोरी क्षेत्रमा एक छत्र राज गर्नुभयो कि जेरी, यानि कि बबिता बानिया जेरी, अनि त्यसै गरी शङ्कर छेत्री बीच जुन तपाईँको सम्बन्ध विच्छेद भएको छ, जुन उहाँहरूले डिभोर्स गर्नुभएको छ, यो कुराले चाहिँ एकदमै दोहोरी क्षेत्र अथवा नेपाली इन्डस्ट्रीमा पनि एकदमै यसले दुखिनी तुल्याएको छ। धेरैजना एकदमै यो कुरालाई लिएर धेरैजना दुःखी हुनुभएको छ। सायद कला क्षेत्रमा यो किन हुन्छ, आखिर जेरी दिदीले यसरी आफ्नो श्रीमानको खुसीको लागि किन यसरी डिभोर्स स्वतः दिनुभयो, कस्तो विडम्बना के है। यो खासमा हामीलाई एकदमै दुखी नै तुल्याएको छ। यो नेपाली लोकदोहोरी क्षेत्रमा पनि एकदम सबैजना भावविहोल हुनुभएको छ होइन। आखिर डिभोर्स किन भयो, आखिर यो डिभोर्स हुँदा चाहिँ कतिलाई चाहिँ ठेस पुगेको छ त होइन। यो दोहोरी क्षेत्रमा जुन खालको घटना घट्यो, यो घटनाले पक्कै पनि हामीलाई स्तब्ध बनाएको छ। डिभोर्स भन्ने कुराले गर्दा एकदमै हामीलाई पिरोल छ, मनमा एकदमै दुखी तुल्याउँछ होइन। पक्कै पनि दोहोरी क्षेत्रमा यस्तो नभइदियोस्। अब जति पनि कलाकारहरूले बिहे गर्नुहुन्छ, पक्कै पनि सोचेर बिहे गर्नु होला, हामी त्यही कामना गर्न चाहन्छौँ। पक्कै पनि यसको बारेमा कुराकानी गर्नको लागि हामी माझमा हुनुहुन्छ, कलाकार हुनुहुन्छ, एकदम अहिले चाहिँ एकदमै जल्दो बल्दो युवा पनि हुनुहुन्छ हामी माझमा, टिकटक स्टार हुनुहुन्छ, ह्यान्सिप्रो हुनुहुन्छ रिदम छेत्री सर, स्वागत छ हजुरलाई सर। थ्याङ्क यू सर।
आराम हुनुहुन्छ? ठिकै छ सर, भन्नु ठिकै। यो दोहोरी क्षेत्रमा जुन खालको घटना घट्यो होइन, यो घटनाले पक्कै पनि हामीलाई स्तब्ध बनाएको छ, तपाईँलाई पनि स्तब्ध बनाएको होला, दुखी नै हुनुहुन्छ होला होइन। यो जेरीले जुन दोहोरी क्षेत्रमा एकछत्र राज गर्नुभएको थियो होइन, जुन आफ्नो नाम चिनाउनु भएको थियो होइन, यसले पक्कै पनि दुखी तुल्याएको छ। हजुरलाई कस्तो फिल भइरहेछ सर, यो कुराले चाहिँ मनमा कस्तो भइरहेछ अहिले चाहिँ? अब यो कुराले चाहिँ अब हामी एकदमै दुःखी छौँ है, अब हामीलाई पनि एकदम दुःख लागेको कुरा हो। हामीलाई चाहिँ यो जेरी दिदीको अन्तर्वार्ता हेर्दाखेरि चाहिँ हामीलाई नै एकदम स्तब्ध बनायो। उहाँ चाहिँ त्यो इन्टरभ्यू हेर्दाखेरि त उहाँलाई चाहिँ हरेक पाइला पाइलामा पीडा छ होइन। अब एउटा कलाकारलाई चाहिँ अब यस्तो अवस्थामा देख्दाखेरि हामीलाई एकदमै दुःख लागिहाल्छ। र यो किन भइरहेछ भन्ने कुरा हो, हामीले त योभन्दा पहिला नै अलिकति थोरै कुराहरू बोल्या हो, जेरी चाहिँ मिल्नुपर्छ, डिभोर्स गर्नु हुँदैन, किनकि यसले गर्दाखेरि भोलि अब मान्छेहरूले पनि कस्तो कस्तो कुराहरू भनिरहेको हुन्छन् होइन, धेरै कुराहरू छ। अनि उहाँलाई चाहिँ एकदमै यो शङ्कर छेत्रीद्वारा चाहिँ पीडा दिएको, मानसिक तनाव टर्चर दिएर चाहिँ उहाँलाई चाहिँ एउटा लाइक एउटा घरेलु एउटा चाहिँ हिंसात्मक रूपले राखेको भन्ने कुराहरू आइरहेको, यो कुरा चाहिँ मलाई चाहिँ एकदमै पटक्कै मन परेन सिधा कुरो होइन। यसले गर्दाखेरि अब हामीलाई एकदमै चित्त दुख्यो। हामी उहाँसँग चाहिँ अब हामीले आँसु झार्नमा सकिरहेको छौँ, तर हाम्रो आँखामा टिलपिल आँसुहरू छ। हामीले यहाँ रोएर कराएर ओहो यस्तो भएछ न, रुनी गरौँ त कुरा भएन, धेरै नै मन दुखायो। यदि शङ्कर छेत्रीले अब यो गरेको हो या होइन त अब के त जेरी दिदीले भन्नुभएको, हामीसँग केही प्रुफ त छैन। उहाँले बोलेको हामीसँग प्रुफ भनेको त्यही हो, बोलेको कुराहरू हामी प्रुफ खोज्नलाई हामी कोही पनि हुँदा पनि होइन। हामीले उहाँले बोलेको कुराहरू चाहिँ अब हामीले यहाँ अहिले बोलिरहेका छौँ, यो चाहिँ एकदम दुःखदायक कुरा हो र यसले गर्दा सारालाई चाहिँ सारा उहाँको फ्यान लगायत सम्पूर्ण दुःखी बनाएको छ। यसमा चाहिँ म पनि एकदमै धेरै नै भित्री स्तब्ध नै छु, एकदम मलाई पनि एकदमै धेरै चिन्ता लागेको विषय हो, एकदम धेरै हामी चिन्तितै छौँ त्यही हो यो विषयमा। अब तपाईँको शङ्कर छेत्रीले पनि मसँग केही गुनासो पोख्नु भएको थियो होइन, जुन जेरीजीले बोल्नुभएको जुन शब्दहरू छ नि त्यो कतिपय कुराहरू चाहिँ एकदमै झुटो छ, उहाँले बोलेका शब्दहरू अनि ती कुरा होइन भन्ने भन्नुभएको थियो। यो खासमा उहाँले जुन जेरीजीले भनेका कुरा सबै सत्य पनि त नहुनसक्छ होइन र? हो, मैले भने नि त जेरीले भनेको कुराहरू अब उहाँको कुरा सुन्दा त शङ्कर छेत्री पूर्ण रूपमा चाहिँ के हुनुहुन्छ भन्थ्यो अरे, एउटा महिलालाई चाहिँ एकदम पीडा दिएको, एकदमै टर्चरमा राखेको महिलालाई एकदमै चाहिँ जहिले पनि टर्चरमा राखेको कुराहरू झल्किएको छ उहाँको जेरी सिस्टरको कुरा सुन्दाखेरि। र शङ्कर छेत्रीलाई चाहिँ यो विषयमा हेर्दाखेरि चाहिँ उहाँ चाहिँ पुरै नै एउटा पुरुष भएर पनि एउटा महिलालाई एकदमै धेरै पीडा दिने पुरुषको रूपमा चिनिनु भएको छ उहाँको कुरा सुन्दाखेरि। तर यो कुरो यथार्थ हो या होइन, कतिले भनेका छन् जेरीलाई, शङ्कर छेत्रीले मिडियामा गएर चाहिँ जेरीलाई गलत भनेको, उनले चाहिँ जेरीले पनि गलत भने हुनसक्छ भनेर पनि कतिले यसरी चाहिँ एनालाइसिस गरेका छन्, यसरी मूल्याङ्कन गरेका छन्। र अब हामीले पनि मैले चाहिँ त्यो सोचेको छैन, फेरि हामीले चाहिँ यति सोच्यो कि मेन कुरो शङ्कर छेत्री सत्य तस्तै उहाँले भनेकै कुराहरू हो भने चाहिँ यो चाहिँ अब गलतै हो, यो गर्न नहुने काम हो। कुनै पनि चेलीलाई उसको श्रीमान होस् श्रीमती होस् दिदी पनि जोसुकै पनि होस् घरमा चाहिँ पुरै यातना टाइपको एउटा यातना त नभनौँ यसलाई, के अरे एकछिन मानसिक तनाव दिएर चाहिँ एउटा झुन्नेर मनमा बाध्य बनाउने विभिन्न टर्चर दिने यो चाहिँ कुनै पनि कानुनमा पनि छैन र यो गर्न पनि पाएन होइन। र यातना टर्चर दिएको खण्डमा चाहिँ केही कानुनमा चाहिँ केही कुराहरू उल्लेखित छ भने त्यो गर्ने मान्छेलाई कारवाही पनि हुन्छ होला सायद, त्यो छ भने कानुनमा, त्यो छ या छैन हामीलाई थाहा भएन। तर जेरीजीलाई जुन जेरीजीले भन्नुभएको थियो नि जुत्ता चाहिँ मेरो मुखमा कोचेको भन्ने कुराहरू गर्नुभएको थियो होइन, अनि मैले शङ्करजीलाई सोधेँ यो कुरा चाहिँ सरासर गलत हो, यो मैले गरेकै छैन भन्नु, मैले त्यो नि भन्नुभएको छ। तर मैले चाहिँ पूर्ण रूपमा मैले अन्तर्वार्तै पुरा हेरिनँ, किन भन्दैन त्यो हेरिसक्नु अन्तर्वार्ता छैन क्या, त्यो हेर्ने बित्तिकै हाम्रो आमा पिलपिल हामीलाई आँसु आउँछ, हामी रोङला जस्तो फिल, हामीलाई चाहिँ त्यो छुट्टै भाइब्स आउँछ होइन। मैले बिचैमा छोडिदिएँ, मैले धेरै हेरेन उहाँको एक दुईवटा इन्टरभ्यू हेरेँ, अब जुत्ता नै कोचेको हो नि यो त एकदम, यो चाहिँ यो त झन् खत्रै भयो क्या, त्यो मुहाँ र जुत्ता कोच्ने भनेको त्यो त राम्रो काम त होइन नि त, जबरजस्ती मुहाँ जुत्ता कोच्ने भनेको त्यो त एउटा चाहिँ त्यो त एउटा अपराधीले चाहिँ उ गरे जस्तो टाइपको भयो क्या एउटा होइन। तर यो कुरो सत्य तस्ती चाहिँ फेरि थाहा होइन हामीलाई ए अब यसो मान्छेले के हुन्छ भने तिमीहरूलाई के को चासो, तिमीहरूलाई यो बारेमा के को चासो, उनीहरूको डिभोर्स भएन भने भनेर पनि मलाई मान्छेहरूले मलाई नहुनु अडियन्सले गाली गरिरहेको छ। हजुर, अधिकार छ हामी, त्यो हामी नि कलाकार क्षेत्रमा चाहिँ कलाकारमा केही गर्छौँ भनेर एउटा स्ट्रगल फेजमा छौँ, सिकिरहेका छौँ होइन। र हामीले उहाँले बोलेको कुराहरू बोल्ने, हामीले एक शब्द बढाएर बोल्दैनौँ, घटाएर पनि बोल्दैनौँ,
र हामीले दुवैलाई सपोर्ट गरेर बोल्छौँ. जेरी नै चाहिँ दोषी अन्याय परेको हो, शङ्कर क्षेत्री दोषी हो, शङ्कर क्षेत्रीले कारवाही हुनुपर्छ, दुनियाँ भयो हिंसा भयो यस्तो, हामी यो टाइपमा बोल्न चाहँदैनौँ. र अर्को अर्को के भने शङ्कर क्षेत्रीलाई पनि हामी गलत सोध्दैनौँ, होइन. शङ्कर क्षेत्रीले नै गल्ती गरेको भन्ने कुराहरू केही पनि कुराहरू चाहिँ अब हामीसँग केही पनि कुराहरू हामीलाई त्यो डिटेलमा थाहा छैन, तर यति थाहा छ जेरीले बोलेको कुराहरू थाहा छ. तर यो गरेकोहरू जुत्ता कोचुनी भनेको यो कतिसम्म चाहिँ राम्रो हो त, यो राम्रो हो त, यो त साँच्चीकै हो रहेछ. अन्त यसले त के गर भने अरू मान्छेहरूलाई पनि भोलि चाहिँ श्रीमान श्रीमती झगडा हुँदाखेरि चाहिँ ल र कसैले जुत्ता कोचाइदिन्छ, अरूलाई पनि अरूलाई उत्साहित गरी टाइपको भयो नि त. तर म आशा गर्दा आश गर्छु कि पक्कै पनि शङ्कर छेत्री यो चाहिँ गरेर छैन होला, होलाको विषयमा छ है, मैले फेरि होइन भन्दिनँ. र जेरी दिल्ली अथवा साँच्चीकै गरेर भन्नुभएको नै हुनसक्ला, यो कुरा त बाहिर आउन बाँकी नै छ. यदि हो नै हो भने त यो त गलतै हो, त्यो गर्न मिल्दैन. एउटा श्रीमतीलाई चाहिँ श्रीमानले के जे पनि गर्न मिल्दैन क्या. मार्ने जुन कुरा गर्नुभएको थियो नि, एकदमै पेटमा भएको बच्चाको बेलामा जुन जेरीको पेटमा बच्चा थियो होइन, त्यो बेलामा चाहिँ शङ्करजीले चाहिँ मार्न खोज्नुभयो भनेर जुन उहाँले रुँदै बोल्नुभएको थियो होइन, यो चाहिँ गर्नुहुने छोरी मान्छेलाई गर्नुहुने एउटा सुन्दै मार्न खोज्नुभयो भन्ने कुरा सुन. कसैलाई पनि मार्ने अधिकार चाहिँ कसैलाई पनि छैन. र श्रीमती होस्, छोरी होस्, आमा होस्, दिदी होस्, ल मार्छु काट्छु भनेर जानलाई कसैलाई पनि अधिकार छैन क्या, होइन. अब त्यस्तैले मान्छेले चाहिँ त्यस्तो आँट गर्ने हो. र मार्नै गएको मार्न खोजेको भन्ने कुरा पनि यो मिडियामा त आएको हो, जेरीले भन्नुभएको हो. तर यो कुरा त अब उहाँले भन्नुभयो पनि हामीले त ऊ मार्न खोजेर चाहिँ शङ्कर छेत्री यो हो भने यो त कता मान्छे, हामीले उहाँलाई चाहिँ त्यो हिसाबले पनि हेर्न मिल्दैन. कतिपय अडियन्सले गाली गरेर चाहिँ शङ्कर छेत्री यस्तो उस्तो, यसलाई चाहिँ रिप, यसलाई हार्दिक श्रद्धाञ्जली, यो मर्नुपर्छ, यो दुनियाँ यो काम छैन, शङ्कर छेत्री यो काम छैन, यो पृथ्वीलाई बार्क अब बल्ल खाइसन, ठिकै भयो, अब तेरो सबै कलाकारले पनि सक्यो, त खत्तम, त रिप हार्दिक श्रद्धाञ्जली, त मरेकी बेस. कतिले टिकटकतिर पनि कता पता दिएको थियो त्यो चाहिँ अब मर्ने कसै रहर हुँदैन भनेर चाहिँ हार्दिक श्रद्धाञ्जली के लेखेर चाहिँ शङ्कर छेत्रीको फोटो हालेर पनि मान्छे रिप लेखिरहेको छन्. एउटा भिडियो फ्याट्टा देखाएको थिएँ मैले होइन, त्यो पुरै उ गरेको थिएँ हो त्यस्तो पनि. अब यो गर्नु चाहिँ गलत हो क्या, यो गर्न पाइन्न क्या. शङ्कर छेत्री गलत हो होइन, पहिला त्यो कुरा सतै तस्तै बाहिर आउनु पर्यो. जे म के भन्न चाहन्छु भने अब शङ्कर छेत्रीलाई चाहिँ अब हामीले हुन त हामीले सजेस्ट गर्ने होइन, हाम्रो कुनै चाहिँ उहाँहरूसँग चाहिँ हामीले गर्नलाई हामी कुनै ऊ होइन, हामी एउटा पब्लिक हो होइन, एउटा म पनि एउटा कलाकार बन्छ लागेको मान्छे, एउटा कलाकार जस्तो मान्छे हो होइन, कलाकारै पनि भइसक्यो होइन, स्ट्रगल गरिरहेको मान्छे. र त्यही कलाकारको हिसाबले बोल्दाखेरि चाहिँ शङ्कर छेत्रीले सत्य तथ्य के हो, के जेरीले भनेको कुरा सत्य हो, बाहिर आएर खोल्नुहोस्. तर तपाईँको यहाँ के कुरा आइरहेको छ भन्दाखेरि, जेरीजीले जुन बोल्नुभयो डिभोर्स हुनुभन्दा केही घन्टा अगाडि बोल्नुभएको रहेछ, त्यो इन्टरभ्यू दिनुभएको रहेछ होइन, तर इन्टरभ्यू चाहिँ डिभोर्स ठ्याक्कै हुने ठ्याक्कै इन्टरभ्यू पनि पब्लिस हुने होइन, अनि त्यस पछाडि तपाईँको जुन शङ्कर छेत्रीले डिभोर्स भइसकेपछि बोल्नु पाउने अधिकार त हुँदैन रे भन्ने कुराहरू पनि आएको छ क्या, किनकि डिभोर्स भइसकेपछि त बोल्नुपर्ने होइन रे भन्नुभएको छ. सुन हो, यो कुरा चाहिँ म स्वीकार गर्छु. किन श्रीमान श्रीमती डिभोर्स भएर पारपारचुकी, डिभोर्स भनेको पारपारचुकी भनेको छुटकारा पाइसकेको छ. अब श्रीमतीले अब आफ्नो तरिकाले आफ्नो लाइफ जसरी स्पेन्ड गर्न पाउँछ, र श्रीमानले पनि अब आफ्नो लाइफ जसरी स्पेन्ड गर्न पाउँछ, त्यो उनीहरूको आफ्नो अधिकार भइसक्यो, कसैले रोकछेक हुँदैन. अब त्यो भएपछि मलाई लाग्छ यो कुरा ठिकै पनि लाग्यो, बोल्न मिल्दैन पनि होला क्या. सुन न, मेरो बुढीसँग मेरो डिभोर्स भयो, अब मेरो बुढीसँग पहिले जे सम्बन्ध थियो, अब भोलि के मैले बुढीको कुरा काट्दै हिँड्नु त, त्यो कतिको राम्रो हो त. भोलि मलाई अडियन्सले गाली गर्दैन, भोलि मलाई दर्शकले गाली गर्दैन. अब चाहिँ डिभोर्स भयो भन्दैमा चाहिँ पहिले चाहिँ अब सबै कुराहरू पोल ल्याएर खोलेर चाहिँ यस्तो उस्तो भन्नु, त्यो कुरा काट्नु चाहिँ मिल्दैन, फेरि यो कुरा चाहिँ गलत हो, त्यो काट्न मिल्दैन. र शङ्कर छेत्री बोल्नु भएको छैन यो कारणले पनि होला, डिभोर्स भएर जेसुकै उसले जेसुकै भने पनि म बोल्दिनँ, किनकि म उसलाई नराम्रो भन्न चाहदिनँ भनेर उहाँ नबोल्ने त हुनसक्छ नि, उहाँले पनि विचार पुरा हुनसक्छ नि. त्यसैले शङ्कर छेत्रीले बोलेन भन्ने पनि भन्न मिल्दैन. तर चाहिँ अब जेरी सिस्टरको कुरा सुन्दाखेरि चाहिँ शङ्कर छेत्रीले पनि यो कुरा चाहिँ क्लियर भनिदिनुपर्छ भन्ने जस्तो लाग्छ, किनकि उहाँले तपाईँलाई धेरै ब्लेम लगाउनु भएको छ होइन, तपाईँले धेरै टर्चर दिएको भन्ने कुरा छ, तपाईँले एकदमै लगभग घरेलु हिंसामै राखेको कुरा आइरहेको छ. यो कुरा सत्य कस्तो हो भने तपाईँले क्लियर भन्नुहोस्, यो भने के भने सारा अडियन्सले पनि थाहा पाउँछ, ओ यस्तो चाहिँ बुझ्छ. होइन भने चाहिँ के हुन्छ भने अब यो कुरा उहाँ चुपचापै बस्नु भयो भने चाहिँ के हुन्छ भने अब कोही मान्छेले चाहिँ उहाँलाई नराम्रो सोच्छ भने ए अब यसकै गल्ती त गर्छ नि तिहार चुपचाप बस्यो भने भनेर मान्छे पनि छन्, दुनियाँ गर्ने मान्छे पनि छन् होइन. त्यही भएर चाहिँ उहाँले चाहिँ अब यो कुराहरू अब उहाँले पचारै बस्नुहुन्छ, अब उहाँले गल्ती नै गर्नु भएर चाहिँ त उहाँ चुपचाप लाएर बसेकै होला सायद, त्यो थाहा भएन. जेरीजीले बोल्नुभएको कुराहरू सत्य हुनु पनि सक्छ नहुनु सक्छ होइन, मैले त्यही दिन चाहिँ उहाँलाई फोन गरेको थिएँ होइन, अनि भोलिपल्ट पनि गरेँ, तर उहाँको मोबाइल अफ थियो, किनकि त्यो इन्टरभ्यू आइसकेपछि मलाई नराम्रो भन्छन् कि भनेर अथवा फोन गर्छन् कि भनेर उहाँले चाहिँ मोबाइल अफ गर्नु के हुनसक्छ यसमा चाहिँ. अब त्यो विषयमा चाहिँ उहाँको प्राइभेट कुरा हो, हामीलाई केही थाहा हुँदैन होइन.
अथवा तपाईँले भनेको कुरा हुन पनि सक्छ, अथवा उहाँलाई टेन्सन तनावबाट अफ गरिदिउँ भनेर अफ गर्दै हुनसक्छ, अब फोन आउँछ सुनाउँछ भन्ने कुरा पनि नहुनसक्छ. अब त्यो हो रहेछ भने त्यो चाहिँ उहाँको कुरा हो, त्यो विषयमा हामीलाई केही पनि थाहा भएन. म यति भन्न चाहन्छु कि शङ्कर छेत्रीले गल्ती गरेको छ भने जेलीलाई यातना दिने, पीडा दिने, श्रीमतीलाई टर्चर दिने, होइन पेटमा रहेको बच्चाकोलाई चाहिँ बच्चा नजन्मिकन अगाडि नै बच्चाको भविष्यमा गएर चाहिँ यति खर्च उति खर्च लाग्छ, अब गाह्रो हुने के गर्ने भनेर पैसाको मामिलाहरू ल्याउने, दुनियाँ कुरा ल्याउने, होइन मेरो लागि केटीहरू लाइनमा छन् भन्ने, होइन अनि म चाहिँ मेरो लागि चाहिँ फलाना यस्तो केटी लाइनमा छन् तपाईँलाई चाहिँ साइलेन्ट पाए चाहिँ म अर्को बे गर्छु भने यसो घमण्ड देखाएको हो भने त अब यस्तो विषयमा हामीले के भन्ने छ र यो घमण्ड उहाँले चाहिँ देखाउनु चाहिँ राम्रो होइन. होइन अब जेरीको भन्या छ त्यही देखिया छ, यदि होइन त जेरीले नि अब चाहिँ उहाँले त्यसै पनि अब मलाई नि बदनाम भयो यसै उसको नि बदनाम गरिदिउँ भनेर उहाँले बोल्नु भएर रहेछ भने चाहिँ फेरि अब यो विषयमा पनि अब त्यो भन्न चाहिँ मिल्दैन, हामीले त्यो जेरीले सिस्ताले पनि भन्न मिल्दैन. होइन यदि साँच्चै के हो भने शङ्कर छेत्रीले आएर यो कुरा खोलिदिनुपर्छ, भोलि किन खोलिदियो भने क्लियर हुन्छ. यत्तिकै गुपचुप राख्यो भने चाहिँ के हुन्छ भने अडियन्सले उहाँलाई सधैँभरि गाली नजाउँ, अडियन्सको नजाउँ शङ्कर छेत्री नराम्रो मान्छेको रूपमा चिन्नुहुन्छ, अब त्यही गाली नै गर्ने रूपमा चिन्नुहुन्छ क्या, यस्तो केटा उस्तो केटा जे बोलेर डिभोर्स गर्न लगायो, दुनियाँ गर्ला पीडा दियो यस्तो मान्छेहरू गाली आएर चाहिँ हो उसलाई सधैँभरि त्यही गाली आउँछ उहाँ बोल्नु भएन. जेरीले भन्नुभएको थियो के भन्नुभएको थियो भन्दाखेरि उहाँले चाहिँ मलाई जुन एकजना केटीहरू हुन्थ्यो जुन केटी रोदीको दोरी साँझमा चाहिँ जुन उहाँ एकजना केटीले चाहिँ उहाँलाई चाहिँ एकदमै तपाईँको हुन्छ नि उहाँ बिचमा चाहिँ जुन केक ल्याएको कुरा आइरहेको छ होइन, उहाँले चाहिँ त्यो केटीको लागि चाहिँ केक काटिदिने होइन तर आफ्नै श्रीमतीको लागि चाहिँ केक नकाट्ने यस्तो पीडा पनि पोख्नु भएको थियो. किनको उहाँको अर्को प्रेमिका भइसकेपछि आफ्नै श्रीमतीले त्यसो गर्न मिल्छ? अब मेन कुरा त के भन्न चाहन्छु भने शङ्कर छेत्रीको प्रेमिका को भन्ने कुरा हामीलाई स्पष्ट क्लियर थाहा छैन. उहाँको गर्लफ्रेन्ड होला या नहोला त्यो मलाई हामीलाई थाहा भएन र हामीलाई सरकारको विषय पनि होइन, होइन वा अथवा उहाँको जेरी बुढी हुँदाहुँदै पनि उहाँको अर्को गर्लफ्रेन्ड थियो पनि होला के थाहा, त्यो थाहा भएन, नहुनै नि सक्छ र जति हल्ला यो कुरा सत्य जस्तै हो भन्ने कुरा क्लियर पनि छैन. र उहाँले त्यो केटीलाई चाहिँ जन्मदिन लगेर केक लगाएर दिएको, आफ्नो श्रीमती जेरीलाई चाहिँ केक लगाएर नदिने भनेपछि यो चाहिँ एउटा श्रीमतीले चाहिँ यो चाहिँ यसमा चाहिँ रिस्क गर्नुपर्ने कुरा नै पनि हो. आफ्नो एउटा श्रीमतीलाई चाहिँ केक लगाएर दिन सक्दैन भने अर्काको त्यो छोरी गर्लफ्रेन्डलाई चाहिँ लगेर केक लगाएर काट्यो भने त्यो त श्रीमानप्रति श्रीमानले एउटा श्रीमतीले गर्ने व्यवहार त होइन नि त. अर्काको छोरीपट्टि चाहिँ उत्तरदायी हुने आफ्नो श्रीमतीको बर्थडे मनाउन नखोज्ने केक लगाएर काट्ने त्यो त एउटा राम्रो श्रीमानको गुण होइन नि त, यो त गलत हो नि त. जे भए पनि त्यो त भोलि मेरो श्रीमतीले पनि त्यही गर्छ मलाई, मैले बे गरेर चाहिँ म दुनियाँ केटीको बर्थडेमा गएर केक लगाएर काटेँ मेरो बुढीलाई चाहिँ बर्थडे बर्थडे नमनाउनु त्यो त तेरो बर्थडे मनाउनु चाहिँ म सन्केर हिँड्यो भने भोलि मेरो श्रीमतीले मिडियामा आएर बोली पनि मलाई गलत भने त्यही कुरा मैले मन दुख्न मिल्दैन. तर यो कुरा सत्य हो कि होइन भने यो पनि कुरा चाहिँ हामीले कम्फर्ममा थाहा थियो नि त, जरिले बोलेको कुरा हो तर के चाहिँ अब बोलेको होइन कुरा हामी त कम्फर्म छैन नि त, यो कम्फर्म नभएछ नि यो बारेमा केही पनि बोल्दिनँ. तर प्रेमिकाले चाहिँ बोल्नुपर्ने हो कि होइन यो बारेमा चाहिँ? अब सुन्नु, नाम जोडिएको छ भने जस्तै नाम जोडिएको छ भने अब उहाँको सुन्नु उहाँको प्रेमिका यो हो, यो के प्रेमिकालाई र नाम जोडेर अब जेरीले बोलेको छ भने होइन, अब त्यो नाम जोडेको प्रेमिकालाई साँच्चीकै अब चाहिँ यो विषयले हट भएको छ भने मसँग शङ्करको केही रिलेसन छैन, मसँग केही छैन तर मेरो नाम किन जोड्यो भनेर उहाँले आएर चाहिँ भन्नुभयो भने कुरा उठाउनु भयो भने अब उहाँले बोल्नुपर्छ यो विषयमा. केटीले शङ्करले चाहिँ गल्ती गरेको छैन होइन, शङ्करले गल्ती गरेको होइन तर त्यो केटीले गर्दा चाहिँ उहाँ चाहिँ फस्नु भएको हो भन्ने कुरा आइरहेछ कि. अब फस्नु भएको भने फस्नु भन नि त यार, फस्नु भन नि त, अब फस्नु त अहिले सबै काण्ड फसिरहेको छ, सन्दीप लाम्चेले फसिरह हो, पहल शाह फसिरह हो, सबैजना फसिन फस्ने यहाँ फस्ने र फस्नेको त लाइनै छ, यहाँ क्रमबद्धै रूपमा घटनाक्रम आइरहेको छ होइन. अब यो फसाएको हो कि होइन भन्ने कुरा पनि त प्रुफ छैन फेरि हामीसँग, यो बारेमा पनि म त्यति धेरै बोल्दिनँ. अब केटीले गर्दा उहाँले बाध्यता भयो डिभोर्स दिन ला हो कि अथवा के हो यो त कुरामा, यो कुरा पनि यो हल्ला कुराहरू पछि नलाग्नु. शङ्करले पनि भन्नुभएको थियो नि त मेरो प्रेमिका पनि छ अनि त्यस कारणले गर्दा चाहिँ केमा खोइ, मैले त उहाँको त्यो चाहिँ देखिनँ है सिधा कुरो. पहिलाको बारेमा चाहिँ मलाई त्यति धेरै अपडेट छैन, उहाँले भन्नुभएको थियो या थिएन त्यो बारेमा मलाई के थाहा, म यो विषयमा केही बोल्दिनँ. अस्ट्रेलिया पनि गर्लफ्रेन्ड छ, अस्ट्रेलिया वाली गर्लफ्रेन्ड पनि छ. जेरीले भन्नुभयो त्यो मेरो अस्ट्रेलियाको केटीहरू चाहिँ लाइनमा छ, अस्ट्रेलियाको केटी छ, तँलाई साइड लाइन पाएँ उसँग गर्छु लाइ यस्तो भन्नुभएको थियो हो. अब त्यो थियो भने त पहिल्यै उहाँसँग गर्नु पर्थ्यो नि, अनि जेरी साँच्ची किन बिहे गरेर चाहिँ किन यतिको वर्ष दुई चार रिलिज बच्चा जन्माएर यत्रो मिडियामा कन्ट्रोभर्सी आएर यत्रो मान्छेको अरू चाहिँ एउटा नराम्रो रूपमा चाहिँ मान्छेले गाली गर्ने बाटो हजुरहरूले चाहिँ किन बनाउनु भन्ने कुरा पनि हो होइन. एउटा कलाकार भएर तपाईँहरू सबैले यो कुरा भित्रभित्रै मिलाएर त कुरै सकिने कुरा थियो, उहाँहरूको बेइज्जत भइसक्यो त. अब
उहाँहरुको भइसक्यो अब यसमा के देखेछ भने जेरीलाई चाहिँ सपोर्टै गरिरहेछ सबैले शंकर क्षेत्रीलाई गाली मात्र आइरहेछ शंकर क्षेत्रीलाई चाहिँ नराम्रो गाली मात्र आइरहेछ उहाँलाई चाहिँ यस्तो केटा उस्तो उहाँको उहाँको चरित्रमाथि चाहिँ मान्छेहरुले बोलिराछन् के यस्तो केटा र उस्तो केटा त्यो पनि भन्न मिल्दैन के उहाँ त्यस्तो केटा हो या होइन कसैलाई थाहा नै छैन के जेरी र शंकर बीचमा जुन डिभोर्स भयो नि यो भएको तपाईलाई राम्रो लाग्या छ या लाग्छ किन मन मिलिन भने डिभोर्स गर्न पाइन्छ या पाइदैन सुन्नु केटी केटा बुढा बुढा बुढाबुढी बिहे गरेपछि बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो भने चाहिँ सहमतिमा डिभोर्स गर्न पाइन्छ त्यो जसले पनि भोलि मेरो पनि डिभोर्स हुन्छ तपाईँको पनि हुनसक्छ भोलि त्यो कुरा त्यो भविष्य कुरा जसले नि गर्न सक्छ डिभोर्स होइन कतिको भइरहेको पनि छ ठुलो कुरा होइन होइन किनकि अब पारिवारिक किसिममा रिलेसनमा चाहिँ एउटा वैचारिक विचार नमिलेर डिभोर्स हुनेको यो फ्यामिलीमा हुने एउटा क्रम नै हो यो एउटा फ्यामिली घटनाक्रम भनौँ न यसलाई होइन यो प्रायःको नेपालमा कोसिसको भए चाहिँ यो यस्तो ठुलो कुरा होइन डिभोर्स भनेको के भनेको काटमार हुने होइन छुटपारा पारा बस्ने हो त्यो अब गम्भीर घटना पनि त होइन नि त यो त होइन अब त्यही हो म चाहिँ के भन्न चाहन्छु डिभोर्स हुनु चाहिँ नराम्रो हो तर सरी के भने डिभोर्स गर्नुभन्दा मिलेर बस्नु बेटर हो होइन एउटा बच्चाको लागि जुन तपाईँको जेरीको बच्चा छ होइन शङ्करले पनि बुझ्नु पर्थ्यो होइन जेरीले पनि बुझ्नु पर्थ्यो डिभोर्स नगर बच्चा भोलि भविष्यको लागि बच्चाको लागि पनि त हेर्नु पर्यो बच्चाले के सोच्छ होला भविष्यको लागि चाहिँ अब बच्चाको लागि खासै मन लाग्छ अब त्यति धेरै नसोच्नु भएको हो कि जस्तो पनि मलाई लाग्छ होइन भोलि म डिभोर्स भएपछि म एकतिर हुन्छु अब बुढो एकतिर अर्को भइसक्यो अब बुढोसँग केही सम्बन्ध हुँदैन अब मेरो छोरी हुन्छ बाउको माया छोरीले पाउँदिनँ अब चाहिँ अब मैले मात्र सम्हाल्नु पनि हुन्छ मेरो छोरीलाई मैले गर्छु भने जेरीले त भन्नुभएको त छ अब के भने अब शङ्कर छेत्रीले पनि अझै पनि आफ्नो रगत हो होइन उहाँले पनि छोरीको कुरा छोरीलाई पनि मध्यनजर गर्दै चाहिँ यो कुरा अगाडि बढाएर डिभोर्स नगरे चाहिँ बेटर हुन्थ्यो गरिहाल्ने भयो यो विषयमा अब गरिसकेपछि हामीले के नै भन्यो र तर नगर्दै हुन्थ्यो तर यसले चाहिँ गर्दा हामीलाई चाहिँ एकदमै चाहिँ दुःख लाग्दो कुरा हो क्या हामीलाई एकदम हामीलाई नराम्रो लाग्छ हामी त तपाईँहरूको अब भिडियो देखेर सबै कुरा हामीले तपाईँहरूलाई त फलो गरिरहेको हुन्छ नि त तपाईँहरूको के छ हामी त विभिन्न आर्टिस्टहरूले कहाँ के गरेर सबै कुराहरू हामी त फलो गरिरहेको हुन्छौँ अब नराम्रो कुरा सुन्दा हामीलाई दुःख त लागिहाल्छ त्यही नै हो भन्ने पर्दा डिभोर्स नहुनुपर्ने हो अन्तिममा छौँ हामी होइन के अरे रिदमजी अन्तिममा चाहिँ जुन तपाईँले भनेका कुराहरूलाई चाहिँ पक्कै पनि दर्शकले मनन गर्नुहुनेछ पक्कै पनि होइन तपाईँका भनेका कुरालाई एकदमै यसले सही भन्यो या गलत भन्यो भनेर मनन गर्नुहुनेछ अन्तिममा छौँ हामी शङ्करको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ अब शङ्करलाई चाहिँ शङ्कर छेत्रीलाई अब हामीले सजेस्ट गर्नलाई सजेसन दिनलाई मैले मिल्न त मिल्दैन तर एउटा पब्लिकको रास्ताले उहाँको फ्यान्सको हिसाबले बोल्दैछु शङ्कर छेत्री दाजालाई के भन्न चाहन्छु भने तपाईँलाई विभिन्न आरोपहरू प्रतिआरोप आइरहेछन् जेरीलाई यो कारणले तपाईँले यो गर्नु तपाईँलाई चाहिँ एकदमै नराम्रो मान्छेले भनिरहेछन् आखिर तपाईँ मान्छेको नजर नराम्रो भइसक्नु भएको छ तपाईँलाई सबैले गाली गलत आएको छ तपाईँको सबै कुरामा गाली आएको छ तपाईँलाई अब यस्तो गाली आउँदाखेरि तपाईँलाई पक्कै पनि नराम्रो लागेकै होला र म चाहिँ आशा गर्छु तपाईँले यहीँबाट भन्न चाहन्छु कि पक्कै पनि तपाईँले यो मिडियामा आएको जति कुराहरू केही कुराहरू गर्नुभयो होला किनकि लोग्ने सर्टिफिकेट हुनसक्छ तपाईँको अब जस्तै जेरी सिस्टरको पनि छ उहाँको पनि होला गल्ती उहाँले टर्चर कुनैमा केही नर्मल कुरामा दिनुभयो होला श्रीमान श्रीमती गरेर यहाँ टाकटुक पर्छ यो कुरासम्म हामी चाहिँ पत्याउँछौँ तर जेरी दिल्ली भनेको जुन कुराहरू आइरहेछन् यो कुरा सत्य तस्तो हो भनेर म चाहिँ तपाईँलाई पनि दोष दिन चाहदिनँ तपाईँ सत्य पनि हुन सक्नुहुन्छ यो विषयमा यसमा हामीलाई केही थाहा छैन र जेरी दिलले साँच्चै भनेको अथवा बनाएर भनेको कुरा यो कुनै प्रुफ छैन यदि फेरि जेरी दिलले सत्य नै बोलेको कुराहरू भोलि चाहिँ बाहिर प्रुफै भयो भने फेरि तपाईँलाई सम्पूर्ण अडियन्सले गाली गर्छ तपाईँ अरूको नजर नराम्रै रूपमा चिन्नुहुन्छ होइन होइन भने तपाईँलाई जो जसले गाली गर्छ उहाँहरूलाई यो गाली पनि नगर्नु भन्छु किनकि गाली गरेर मात्र समस्याको समाधान हुने होइन नि त केस भइसक्यो सकिसक्यो डिभोर्स भइसक्यो अब शङ्कर छेत्री उसो भनेर उहाँलाई पनि त नराम्रो बनाउने काम चाहिँ किन गरिरहेछन् अडियन्सले भन्ने कुरा पनि हो त्यही भएर चाहिँ जेरीलाई अन्यायमा परेको छ साँच्ची के तपाईँले दमनमा राखेको हो भने चाहिँ हामीले फेरि जेरीलाई सपोर्ट गर्छौँ कानुनी उपचार छ भने कानुनमा ल अनुसार केही नियम छ भने तपाईँलाई कारवाही पनि हुनसक्छ भोलि होइन हुनसक्छ पीडा एउटा केटीलाई श्रीमानलाई श्रीमतीले ए श्रीमतीलाई है श्रीमानले पीडा दिएपछि यस्तो यस्तो कानुनमा कारवाही हुन्छ भने कुनै उल्लेख के छ भने तपाईँलाई कारवाही पनि हुनसक्छ फेरि त्यो बेलामा हामी तपाईँलाई सपोर्टहरू हामी तपाईँको पक्षमा बोल्दैनौँ तर अहिलेको पक्षमा चाहिँ तपाईँलाई सपोर्ट हुन्छ हाम्रो दुवैलाई सपोर्ट हुन्छ किनकि तपाईँहरू हाम्रो हातको अमला हो यता काट्यो भने हाम्रो सबैको यता जता पनि दुख्छ रगत जता आउँछ होइन जताबाट भन्दा पनि रगत आउँछ होइन अब त्यो भएर चाहिँ के भन्न चाहन्छु भने शङ्कर छेत्रीलाई गलत कसैले पनि नभनिदिनु अहिले नै पछि केही कुराहरू राम्रो पुष्टि भयो भने भेरिफाई भयो भने त्यो विषयमा तपाईँहरूले अडियन्सले भन्न पाउँछ र जेरी दिदीको मात्र कुरा पनि एकलौटी नसुनिदिनुहोस् जेरी दिदीले सत्य तस्तै बोलेको नहुन नि सक्छ होइन अब त्यो कुरा त शङ्करले बोलेपछि फेरि थाहा पनि केही कुरा थाहा आउँछ होइन अब उहाँहरू नै बोल्नु भएन त्यही विषयमा चाहिँ जेरी मात्र राम्रो जेरी मात्र राम्रो भनेर पनि त्यो धेरै जेरीलाई सपोर्ट गरेर पनि बोल्ने होइन कि हामीले दुवैजनालाई माया गर्नुपर्छ दुवैजना कलाकार हो दुवैजना आर्टिस्ट हो
होइन हामी त्यसरी हेर्छौँ क्या, त्यही भएर सत्य तस्तै के हो त्यो कुरा बाहिर आयो भने हामीले त्यो बेला बरु केही बोल्नुपर्छ, हामी पछि बोल्दिउँला होइन, होइन भने चाहिँ अब चाहिँ जेलीलाई पनि नराम्रो नसोचौँ, शङ्कर छेत्रीलाई पनि नराम्रो नसोच, किनकि हामीले सबै कुरा बुझ्नुपर्छ, हामी दुवैजनालाई सपोर्ट गर्छौँ, सेल्युट गर्छौँ, म चाहिँ कसैलाई दुवैजनालाई फेरि नराम्रो न त शङ्करलाई नराम्रो हेर्छु न त जेलीले हेर्छु, सत्य तस्तै बाहिर आयो भने भोलि कसलाई के रुम भएछ त्यो अडियन्सले हेर्छ, हामीले हेर्ने कुरा नै हामी कुनै हेर्ने, हामी वकिल न्यायाधीश पनि होइन, त्यही भन्न चाहन्छु। अन्तिममा छौँ हामी रिदमजी होइन, ह्यान्सीजी पनि भनिन्छ टिकटकमा ह्यान्सी भनेर तपाईँलाई एकदम चर्चित चिनेका छन् धेरैले होइन, के छ टिकटक लाइभमा धेरै तपाईँ आइराख्नु भएको छ लाइभमा, के छ लाइभको बारेमा लेटेस्ट के छ तपाईँको? टिकटक लाइभ भनेको म टिकटक लाइभै भन्ने मान्छे हो होइन, पहिलेदेखि अब धेरै पहिलेदेखि दुई चार वर्षै भयो लाइभ भन्न थालेको, लाइभ बस्ने त्यही टिकटकमा अब मान्छेको फलोवर्स बढाउने लाइक बढाउने होइन, अब कतिलाई चाहिँ अब त्यही त हो नि अब सपोर्ट गर्ने लाइक टिकटक लाइभबाट, अब जो जो साथीहरू मेरो लाइभमा आउँछन् उहाँहरूलाई मैले सपोर्ट गरेर चाहिँ उहाँहरूको लाइक फलोस, उहाँहरूको आइडियाहरू ग्रो गराउने, यस्तो सपोर्टर गेमहरू खेलाउने अडियन्सलाई टिकटकका चाहिँ हाम्रो फलोवर्सहरूलाई हामीले फ्यान्सहरूलाई सपोर्ट गरेर बस्छौँ हामी, त्यही हो। के छ तपाईँको आइडी चाहिँ? मेरो ह्यान्सी रिदम छेत्री 8 छ टिकटक आइडी, मेरो फेसबुकमा पनि सबैले फलो गर्न सक्नुहुन्छ, ह्यान्सी रिदम छेत्री नै छ। टिकटकमा तपाईँहरूले जोडिनु भयो भने तपाईँहरूलाई चाहिँ अब मैले सपोर्ट गर्दै आइरहेको र फेरि पनि सपोर्ट गर्नेछु, लाइभमा जोडिन सक्छु। हजुर हजुर, अन्यको विरुद्ध त म सधैँ लडिरहेको छु र मैले त छाडा प्रवृत्ति विशेष गरी टिकटकमा आएको, मैले बोल्दै आइरहेको छु र अझै पनि बोल्ने क्रममा छु, त्यो विषयमा पनि केही समयपछि बोलाउँला, केही ठुलो कुरा होइन। धन्यवाद सर, हजुर थ्याङ्क यू।